आजकल चाहिँ मोबाइल फोनबाट भिडियोहरु बनाउन चाहिँ एकदम सजिलो लाग्छ बिकज कि राम्रो मेगापिक्सलको फोनहरु आइसक्यो हैन अनि इट्स इजी टु एडिट अनि फर दैट आई नीड अ ट्राइपॉड आई वाज लुकिङ फर द ट्राइपॉड इन Amazon अनि एउटा चाहिँ बेस्ट डिल नै पाएँ हैन which was just $29 and review हेर्दाखेरि चाहिँ राम्रो थियो अनि this morning I got delivery from the Amazon which I'm going to show you. Just the tool box ma chai euta sano that's the one. यो paid promotion होइन हैन I just bought something from Amazon which is not that expensive अनि त्यसपछि रिभ्यू हेर्दाखेरि राम्रो थियो अनि which I'm going to show you by unboxing it. So this is the one. Like random नै हो हैन ब्रान्ड भनेको I सुनेको हैन पहिला हैन नर्मली चाहिँ त्यसमा देखाएको $90 को चाहिँ सामान थियो हैन त्यो चाहिँ $29 मा डिलमा थियो के so that's the one. युजर म्यानुअल छ एउटा यसमा चाहिँ स्किप गर्न साइड हैन that's the tripod. यसको बेस्ट पार्ट भनेको चाहिँ GoPro अथवा चाहिँ कुनै एक्सन क्यामेरा पनि राख्न मिल्छ उस्तै पनि क्यामेरा पनि राख्न मिल्छ तर आई डोन्ट थिंक क्यामेरा होल्ड गर्छ यसले सानो क्यामेराहरु चाहिँ I think it goes there. That's the tripod itself. On the side use a remote. Okay. Group selfie or kitna paryo bhane हैन you can do it with this. यो चाहिँ phone holder है यसको त्यसपछि this is for the GoPro or action camera हैन यसमा अनि we got a little pouch. Oh wow. Okay, put it on the side. Let's see. You see? Okay, hang on. अलिकति राम्रै देखिन्छ है यसो लक गर्न मिल्यो ओभरअल प्रोडक्ट चाहिँ राम्रो छ है क्वाइट हेभी सेल्फी लिनको लागि हैन अनि द गुड थिङ भनेको चाहिँ यु क्यान युज एज अ ट्राइपॉड जस्तै अब कहिलेकाहीँ फोनबाट चाहिँ भिडियोहरु खिच्नुहुन्छ जब कन्टेन्ट क्रिएटर हुनुहुन्छ हैन भने इट्स रियली गुड with this one you can take a group pictures जस्तै अब ट्रिपमा गइरहनु भएको छ भने you don't need to ask anybody like this अब सधैँ मान्छे पाइन्छ भन्ने पनि छैन नि त्यो बाटोमा हैन this is really good अनि गुड थिङ भनेको चाहिँ you can attach here है turn off भयो त फेरि can attach here that's it. You go all the way up here. Or you can use a selfie stick. Really good, worth it. $30 को लागि $30 to $45 सम्म चाहिँ it's worth it for the material you get हैन
$90 को लागि चाहिँ म भन्दिन तर if you get in a $30 to $45 between, it's really worth it. If you want to buy this product, I'll put the link in the description. You can check it out there. See you on next video.